यो आधुनिक युगको आवश्यकताभन्दा बेसी ज्यादा स्वतन्त्रताको परिणाम पो हो कि भन्ने सक लाग्छ मलाई यो कुरा चाहिँ। न घरमा कसैले कामका लागि पिर गरिया छ, न कसैले गाली गरिया छ, अन्तवास बसेको रेकर्ड पनि छैन त्यस्तो कुरा, हामीलाई चाहिँ थाहा चाहिँ छैन। तर फेसबुक भनेको कुरो चाहिँ दिनमा 24 घन्टामा 18 घन्टा फेसबुक अथवा के हो मोबाइलमा रहन्थ्यो के हो थाहा छैन हामीलाई। कुनै दिन हामीले नराम्रो काम बनेको थाहा पाइएछ भने फाँसी देशले कानुन बनाएर भए पनि चढाएछ नि मेरो तयारी, म त्यो तयारी। तर यो सतीजाले 5 नम्बर वार्डको कालाबन्दीमा गएर सोधिदिनुहोस्, काहीँ सोधिदिनुहोस् प्रेम मतले बुहारीलाई कसरी राखेको थियो भन्ने, काहीँ पनि गएर सोधिदिनुहोस्। एक दिन मात्रै केही प्रथमकाल 18 भएको छ भने म बोक्न जिम्मेवार भएको छु कि सन्तुष्टि नै मानेको थियौँ, सन्तुष्टि चाहिँ थिएनौँ। किनभने भोलि यही ढङ्गले चाहिँ गरी खान सक्दैनन् होला, कमाइ यो ढङ्गले हुँदैन भन्ने कहिलेकाहीँ सासूले भन्ने गर्थेन, होइन यसरी त हुँदैन त पछि कसरी गरी भन्दै हुँदैन, छोरो परदेशमा छ, अरूका छोरो परदेशमा गएपछि माइतीमा मात्रै बसेर जीवन बिताउँछ, जब परदेशबाट फर्किएर आएपछि एकातिर हिँडेका पनि देखाएको छौँ हामीले, त्यो त छैन कम्तीमा। यहाँ घर त बसेकी दिएछ, बिहानको भात खुवाकै छन्, बेलुकाको भात खुवाकै छन्, यसो सरसफाइ गरिरहेको छ, अरू के आशा गर्छ छोड्दैन। अनि अर्को कुरो, मूलघाट भन्ने ठाउँमा दिउँसोको कसैले भन्छन् 12 बजीदेखि आगेर यहीँ बसेकी, अब यहीँ फलसल पनि भइरहेको, हाँसी खुसी भइरहेको भन्छन्, कसैले 3-4 बजीदेखि भन्छन्, एउटा होटलमा के अरे खाना बनाइदिनु पनि भनेको, यहीँ बस्छु म भनेको, त्यो के अरे मूलघाटमा त्यो दिन स्थानीय उसमा बिहा पनि भएको रहेछ, मैले ती बिहामै पनि देखेको भनेर ती होटलवालालाई पनि भन्छन्। हाम्रा कारणबाट आत्महत्या गरेकी थिइन् र मेरा छोराले पनि आत्महत्या गर्थ्यो भने हामी सहस्र स्वीकार गर्न सक्छौँ। तर जब आफ्नो तर्फबाट साह्रो बोली आसन बोलिएको छैन, केही नै भएको छैन, अनि मर्नुपर्ने कारण के हुन्छ, कत्रा कत्रा कुटाकुट हुन्छ घरमा, कत्रा कत्रा खेदाखेद हुन्छ घरमा, ज्यान बचाऊ भन्दै मान्छे दुनियाँमा हिँड्छन्। तर हाम्रो घरमा चाहिँ एउटा साह्रै बोली नबोलिकन पनि यो घटना घट्नुपर्ने कारण के हो त भने कौतूहल छ, उहाँले न्याय पाइनन्, चाहे जुन ढङ्गले भए पनि उनी यस्तो अवस्थामा उनको हत्या भएको हो भने या आत्महत्या भएको, आत्महत्यै भएको उहाँको गलत निर्णयले हो भने अब त्यो उनी मरेर गइन्, तिनलाई आत्माको सहानुभूतिदेखि बाहेक अस्तो केही दिन पनि सकिँदैन, त्यो गलत निर्णय थियो उनीहरू होइन। काहीँ कसैले त्यस्तो पारियो भने अलिकति अब मिडियामा बोलिहाल्दा भोलि अप्ठ्यारो पनि अलिक कसै कसैले के हो त भनेर भन्ला, यसलाई पछ्याइरहन हामीलाई गाह्रो होला। 5 बजी राति 5:30 बजीसम्म त्यो के अरे मूलघाटको ठाउँमा दिनभरि फोन गरेर हाँसी खुसी गफ गरिरहनुको कारण कसैलाई पो पर्खिएकी थिइन् कि भन्ने मेरो मनमा लाग्छ। अनि मैले कतिपल्ट मेरी श्रीमतीलाई भने के अरे अब त म पनि आइपुगेँ त बाबा, मैले नि गरेँ तिमीलाई करो नै लागेछ भाइ पनि भने पनि म बनिबुद्ध कारण के अरे म तिम्रो उपचार गर्छु त के छ त्यसको समस्या छ भन्दा होइन छैन भन्थ्यो भनेर मात्रै के भने त्यो ए हौ राजमहलको मान्छे तिमीहरू करोडको धाक दियो भन्दै फेरि ठ्याक्कै भने जे बोलो खालि उल्टो अर्थ लगाइदिने त्यहाँ हेर्नु चाहिँ, अनि हामीले सम्झौता देखेनौँ त्यहाँ। र श्रीमती पनि ठुलो कुरो होला, राज्यमा कानुन होला, त्यो खालका श्रीमानलाई जे जति पिर पर्छ त्यति माइतीलाई पिर पर्छ जस्तो लाग्दैन, साँच्चैका श्रीमान र श्रीमती हुन् भने त्यस्तै हुन् यी छोरी श्रीमान र श्रीमती जस्तो लाग्थ्यो। विदेश मुला त्यो एउटा कतारमा बसेर 2 वर्षमा आउँदाखेरि मेरी श्रीमती पठाइदेऊ बाबु भनेर भन उसले, अनि काठमाडौँ उनीहरू जान्त भनेर मैले पठाइदिएँ, 5-5 दिन घुमाएर लिएर आयो उनी, अनि त्यति बसेँ आएँ यहाँ घरमा साह्रो बोली, मैले अहिले तपाईँहरूलाई जे कुरा भन्दैछु त्यतिको साह्रो बोली पनि नबोलिकन बुहारीलाई मैले राखेको छु यहाँ। मेरो त भनाइ त के छ भने यो आधुनिक युगको आवश्यकताभन्दा बेसी ज्यादा स्वतन्त्रताको परिणाम पो हो कि भन्ने सक लाग्छ मलाई यो कुरा चाहिँ। न घरमा कसैले कामका लागि पिर गरिया छ, न कसैले गाली गरिया छ, कहीँ जान्छु भन्दाखेरि फुत्तसँगले समय निसिएर जानलाई दिइएको छ, फर्किएर आउँदा त कहाँ गइसै भनेर साह्रो बोली पनि बोलिएको छैन, 12 कक्षा पढेका कम्तीमा पनि अब यो समय उनीहरूलाई जानकारी होला, उनीहरूको बुढाबुढीको गफ पनि भइराख्या होला राम्रै होला भन्ने पनि हामीलाई भएको छ। मैले एक दिन के अरे धरणबाट अबेला फर्किएर आएछन् बिहान जाँदाखेरि उनी यहाँ निस्किएर जाँदाखेरि जाने हो तर फर्किएर पनि आउँथिन्, कहिले त्यो बास बस्ने अन्त चलन थिएन, बास बसेको दिन भनेको कहिले धेरै जसो भिनाज गुवामा माइलो भिनाज गुवामा भन्थिन्, अन्त बास बसेको रेकर्ड पनि छैन त्यस्तो कुरा, हामीलाई चाहिँ थाहा चाहिँ छैन। तर फेसबुक भनेको कुरो चाहिँ दिनमा 24 घन्टामा 18 घन्टा फेसबुक अथवा के हो मोबाइलमा रहन्थ्यौँ के हो थाहा छैन हामीलाई त्यो कुरा। अनि मैले गाली पनि गरेँ, गोरी खानु धेरै छ, आँखा कमजोरी हुन्छ, बानी बिग्रिन्छ बाबु, हेर तिमी हाम्री नै छोरी हौ,
बुहारी भएपछि टाढा होइन, छोरी त भयो टाढा, अब छोरी तिमीहरूले नै कमायो न त भाइ भने के अरे बाँच्नु अब पछि हामी भने, म भन्थेँ बरु त्यसरी, ऊ यहाँ टेलिभिजन छ, यसो तिमीहरू जस्तो मान्छेलाई त समाचार हेर बरु, एउटा एउटा सिरियल हेर, खाना खाइसी गएर घुत्रुक्कै के अरे कोठामा सुतिहाल्दिन्, अनि म त्यसो भन्थेँ, आएर हेर यसो सासु बुहारी, गफ गर, रमाइलो गर, कहिले काहीँ त भोलिका कामका योजना बनाऊ, पर्सिका कामका योजना बनाऊ, बरु गफ गर, आउँदैन सक्दैन भने त्यो पनि छोड, नबस एकान्तमा, ज्यादा नबस, अलि एकान्त रमाउने थिन तिनी, अरू बेलै पनि खानासाना खाइसके पछाडि कसैसँग बोलचाल यहाँ धेरै नगरिकन खुत्रुक्क जाने कोठामा खुत्रुक्क बस्ने, धेरैपल्ट मैले बोलाउँथेँ, उहाँ हो यताउता भन्थेँ, तैपनि अब फिल्म सिल्म हेर्ने कुरामा, अहिलेका फिल्ममा के श्रृङ्खला हुन्छ दुनियाँ हुन्छ, म बसे बेला त त्यहाँ आउने कुरा पनि हुन्थेन र आउँदैन पनि थिन्थेँ, फिल्म सिल्म हेर्ने कुरा नै, अरू बेला नि फिल्म कहिल्यै नरमाउने थिएँ मान्छे, जतिसुकै अरू बेला नि मैले फिल्म हेरेको के हेरेको टिभी हेरेको देखिनँ कहिले काहीँ, त्यो एउटा आनन्दी भन्ने के सिरियल रहेछ, त्यो आनन्दी र जडी भन्ने चाहिँ बिहान खाना खाइसकेपछि बिहान कति 9 बजी कि एक बजी कति बेला आउँदो रहेछ, त्यति बेला एकछिन त्यहाँ टिभीमा पसेको देख्थेँ, त्योभन्दा पछाडि मैले त्यो टिभी कोठामा पसेको पनि देखिनँ, र अहिलेसम्म केही सकै गर्न सक्दिनँ म, केही नै गर्न सक गर्न सक्दैनौँ हामी घरको तर्फबाट, तर यो अचानक भयो के त भन्ने हामीलाई आफूले आफूलाई नै प्रश्न गरिरहेका छौँ, यो घर हाम्रो घर हो, यो मेरो वंशको घर हो, त्यो वंशको घर हो, तर यो सतीजाले 5 नम्बर वार्डको कालाबानीमा गएर सोधिदिनुहोस्, काहीँ सोधिदिनुहोस्, प्रेम मतले बुहारीलाई कसरी राखेको थियो भन्ने कुरो काहीँ पनि गएर सोधिदिनुहोस्, एक दिन मात्रै केही प्रथमकाल अप्ठ्यारो भएर छैन, म बोक्न जिम्मेवार भएर छु, को को बस्नुहुन्छ यो घरमा? यो घरमा ऊ सासु त्यही हो, म ससुरा, नाति बस्छ सधैँभरि यहाँ, हामी यो नाति बस्छ, नाति छ यहाँ कहाँ छ अहिले, अनि म बस्छु, म त प्रायः अब कहिले काहीँ अब इटालीतिर ससुरा घर त्यति पनि जान्छु, कहिले छोरीको गर्दैन, कहिले म अलिकति जेला डुलघुम गर्छु, म पाँचजना जम्मा पाँचजना यहाँ बस्ने चाहिँ हामी त्यति बुहारीले चाहिँ घरमा गर्नुपर्ने जुन कर्तव्यहरू हुन्छ है त्यो चाहिँ कस्तो थियो, कतिको सन्तुष्टि हुनुहुन्थ्यो? होइन हामीलाई सन्तुष्टि नै मानेको थियौँ, सन्तुष्टि चाहिँ थिएनौँ, किनभने भोलि यही ढङ्गले चाहिँ गरिखान सक्दैनन् होला, कमाइ यो ढङ्गले हुँदैन भन्ने कहिले काहीँ सासूले भन्ने गर्थेन, होइन यसरी त हुँदैन त पछि कसरी गरिरहन्छ, ए हुँदैन छोरो परदेशमा छ, अरूका छोरो परदेशमा गएपछि माइतीमा मात्रै बसेर जीवन बिताउँछ, जब परदेशबाट फर्किएर आएपछि एकातिर हिँडेका पनि देखाएको छौँ हामीले, त्यो त छैन कम्तीमा, यहाँ घर त बसेकी दिएछ, बिहानको भात खुवाकै छन्, बेलुकाको भात खुवाकै छन्, यसो सरसफाइ गरिरहेको छ, अरू के आशा गर्छ, छोड्दैन, एकछिनको लागि मेरी बुहारी काम गर्न नसक्ने छ भनेर बुझिदियो, तेरो मन शान्त भइहाल्छ, मैले त्यही भन्ने गर्थेँ उसलाई, अब अलिक धेरै कामको लोड पर्दाखेरि उसले एकै दिन पनि बुहारीलाई भन्दैन थियो खालि मलाई, अनि म त कहिले काहीँ त यस्तो पनि भन्थेँ, ए बाबा तेरै बुहारीलाई भन्न म आउनु बित्तिकै मलाई चाहिँ किन भन्छ यस्तो भनेर, होइन उसलाई त के भन्नु अब मैले यो अलि राम्रो गरोस् भन्ने कुरा न हो मेरो त भनेर उसले भन्थे, त्यति ठुलो कुरो हाम्रो त्यो त्यो कुरामा जस घरका सामान्य काम चाहिँ गर्नुहुन्थ्यो भनौँ, खाना पकाउनु सुगर सफाई, खानै पकाउने घर भएका दिन बनाउँथ्यौँ, ढिलो होस् चाँडो होस् खाना ऊ घरमा बस्नुजेली हामीले खाना पकाएनौँ, बेलुका पनि खानै पकाउँथ्यौँ, भलै के अरे अब 5 बजी खाना पकाउनु 6 बजी 7 बजी हुनसक्थ्यो, कामै बिना पनि कहिले काहीँ त्यो अलगै कुरा हो, तर खाना उसैले पकाउने हो, त्यति मात्रै होइन मैले अराको त धेरै कुरा पनि मान्थिन, म बिहान कतै जानु थियो भने यति बेलै बिहान खाने पनि भनौँ भने 3 बजी भने 3 बजी उठेर नै खाना चाहिँ पकाउँथ्यौँ, मलाई हिँड्दाखेरि मैले कपडा झिकेर यसो बाहिर राखेँ भने ती कपडा जहिले सुक्यो भने धोएको हुन्थ्यो, जस्तै अब घटना घट्यो है, दाह संस्कार पनि गरिसक्नुभयो आफ्नो रीतिरिवाज अनुसार, के प्रहरीले के भन्यो त, पोस्टमार्टमको रिपोर्ट पनि आयो, के भन्यो? अब पोस्टमार्टमको रिपोर्टमा प्रहरीले के भन्यो भने जाहेरी दिनुहोस् भन्यो, मैले जाहेरी दिएँ, पछाडि माइती पक्षबाट पनि जाहेरी दिनुहोस् भन्यो, त्यो पनि जाहेरी भयो, संयुक्तमा खोजी नीति पनि गरिसक्यौँ सबै कुराहरू, र प्रहरीले अहिले यही हो हामी भन्न सक्दैनौँ भनेर भनेको छ, अहिलेको उसमा चाहिँ प्रहरीले के भनेको छ भने आत्महत्या ज्यान सम्बन्धी के लेखा छ त्यो शीर्षकमा, के आत्महत्या नै लेखा छ कि के लेखा छ त्यो कुरामा गर्नुहोस्, तपाईँलाई चित्त बुझेन भने माइतीलाई के भनिदिनु भएको छ भने तपाईँलाई चित्त बुझेन फेरि तपाईँले रिपोर्ट हाल्न सक्नुहुन्छ, म यहाँ मात्र अहिलेसम्मको हाम्रो अनुसन्धानले त्यो कुरा देखिँदैन र अहिले तपाईँ संस्था गर्न जानुहोस् भनेर अनि मैले डक्टरले त्यो चिरफारको पछाडि नै त्यसको रिपोर्ट तत्काल कहिले कसैलाई त दिएको पनि डक्टरले भन्ने सुनेको थिएन, मैले डक्टरलाई सोधेँ के छ भनेर भन्दाखेरि एकजनाले भने अर्को डक्टरलाई सोध्नुपर्छ, अनि त्यो अर्को डक्टरलाई एकपल्ट यसो सामान्य ढङ्गले सोधेँ, उसले सुने जस्तो गरेँ, अब पुलिसले दिने रिपोर्ट हो, उसले हामीलाई भन्दा पनि भन्दैन सामान्यलाई, त्यसले गर्दा मैले कर पनि गरेन, अब केही दिन पछाडि उहाँहरूले हामीलाई यो तपाईँहरूको काम क्रियाकाज सक्नुहोस् अनि एकपल्ट दुवैतर्फ आउनुहोस् भनेर भनेको छ,
यही ढङ्गले रहेका छौँ. तर सबभन्दा पिरको कुरा उनले आफ्नो आत्मा हत्या गरेकी हुन् बा कि भएको के हो. छोरो घरमा बस्ने यहाँ बिहानदेखि बेलुका छन् कामको हतारमा फोन पनि गरिरहने. अनि अर्को कुरो मूलघाट भन्ने ठाउँमा दिउँसोको कसैले भन्छन् 12 बजीदेखि आगेर यहीँ बसे कि अब यहीँ फोन सोन पनि भइरहेको हाँसी खुसी भइरहेको भन्छन्. कसैले 3-4 बजीदेखि भन्छन् एउटा होटलमा के अरे खाना बनाइदिनु पनि भनेको यहीँ बस्छु म भनेको त्यो के अरे मूलघाटमा त्यो दिन स्थानीय उसमा बिहा पनि भएको रहेछ मैले त्यहीँ बिहामै पनि देखेको भनेर त्यहीँ होटलवालालाई पनि भन्छन्. अनि अब 5:30 कि 5 बजी कति बेलादेखि चाहिँ देखेको थिइनँ है मैले पनि भनेर त्यही होटलवाला त्यो के पो भुलेँ मैले के रेस्टुरेन्ट हो कि होइन रेस्टुरेन्ट हो रिसोर्ट जो स्थानीयले देख्दाखेरि उहाँ बुहारी एक्लै नै थिइन् कि अथवा साथी पनि हुनुहुन्थ्यो. साथी भनेनन् कसैले एक्लै हुनुहुन्थ्यो एक्लै नै भन्ने कुराहरू त्यो अलिकति कसो एउटा दोडा एउटा कुन चाहिँ मान्छे हो अब त्यो रातो कपाल थियो नजिकै थिए छोरो मान्छे कपाल रातो पारेको थियो नजिकै थिए भनेर भन्थे. तर अब ऊ नजिकै भए पनि आफ्नो मान्छे भने बोलीचाली हुन्छ देखादेख हेराहेरमा अलिक फरक हुनुपर्ने के देख्यौ त त्यस्तो भनेर भन्दा होइन त्यस्तो त केही देखिनँ अब त्यो भिडमा काहीँ केहीमा बा त्यत्तिकै थियो कि त्यो हामी सक पनि गर्दैनौँ है त्यस्ता कुराहरूमा. र अब हामीले अहिलेसम्म चाहिँ केही भनेका छैनौँ र अब अहिले यो काम सकिसके पछाडि एकपल्ट चाहिँ माइती पक्षसँग बस्ने अझै पनि हाम्रो धोको छ हुन्छ. उहाँहरूको सिद्धियो छोरी सिद्धिन् तर हाम्रो त झन् साह्रो इज्जत भएन एउटा छोराको भविष्य सिद्धियो आत्महत्या गर्नेबाट बचाइयो उसलाई उसलाई पनि हाम्रा कारणबाट आत्महत्या गरेकी थिइन् र मेरा छोराले पनि आत्महत्या गर्थ्यो भने हामी सहस्र स्वीकार गर्न सक्ने थियौँ. तर जब आफ्नो तर्फबाट साह्रो बोली आसन बोलिएको छैन केही नै भएको छैन अनि मर्नुपर्ने कारण के हुन्छ कत्रा कत्रा कुटाकुट हुन्छ घरमा कत्रा कत्रा खेदाखेद हुन्छ घरमा ज्यान बचाऊ भन्दै मान्छे दुनियाँमा हिँड्छन् तर हाम्रो घरमा चाहिँ एउटा साह्रै बोली नबोलिकन पनि यो घटना घट्नुपर्ने कारण के हो त भने कौतुहल त छ. त्यो कौतुहलका लागि एकपल्ट माइती पक्षसँग बसेर तपाईँहरूले पनि सक्नुहुन्छ नि कोसिस गरिदिनुहोस् भनेर हामी भन्नेछौँ. र उता माइती पक्षलाई नि उनले केही भनेको छैन फेरि मलाई घरमा यस्तो पनि भनेको छैन म यता जान्छु नि भनेको छैन अघि पनि मैले ढाँटेको छु दिदीलाई के भनेर भन्यो उसले मलाई थाहा भएन त्यो कुरा त छोरा बुहारीहरूको उसमा फोनमा के भने है त्यस्तो कुरा हो. र अब सम्भावना छ भने सत्य र तथ्य पत्ता लगाउनका निमित्त पत्रकारहरूको तर्फबाट न्युजहरूको तर्फबाट पनि कम्तीमा यो च्यानलबाट मेरोमा उता घटनामा यस्तो घट्यो यो खालको गुम्राहमा परेर मान्छे सशक्त ढङ्गले के भन्ने अब यो मानसिक घाइते भएर बस्ने स्थिति नपरोस् यो चाहिँ मेरो अत्यन्तै ठुलो अनुरोध छ. नपरेको होइन पीडामा परेका छन् चेलीबेटीहरू कतिपय ठाउँमा त्यो परेका त्यस्तो खालको तथ्य पत्ता लाग्यो भनेदेखि त्यस्ता मान्छेलाई चरम यातना होइन राज्यले दिने के कस्तो हदैसम्मको सजाय गरिनुपर्छ. तर त्यसैका बाहनामा उहाँ चाहिँ त्यस्तो भयो अर्की चाहिँ छोरी मान्छेले पनि त्यही काम हुन्छ है भन्ने खालको सोच सोचेर चाहिँ यति ठुलो पीडा अहिले भनौँ न हामीलाई चाहिँ पीडा अब छो बुहारी गएको मात्रै छ अरूले पीडा दिएको पनि भन्न मिल्दैन. अहिले खोजी तलासी त गरिएकै छ आवेशमा आयो उहाँहरू त्यो दिन भोलिपल्ट म आफैले नै मान्छे बोलाउनु पऱ्यो हेर्नुहोस् न आत्मसुरक्षा गर्नुपर्छ कि पर्दैन त हेर्नुहोस् न म आफैले यही सतीसाले गाउँका केही साथीहरू लिएर गएँ उहीँका पनि चिन्ने मान्छे थिए अनि यहीँका हाम्रो साथीहरू भने तिमीहरूको मान्छे आफै तल लगाओ टुङ्गो लगाओ हाम्रो मान्छे टुङ्गो लगाउँछौ भोलि तथ्य के आउँछ कानुनले गर्ने कुरा कानुनले गर्छ हेर्नुहोस् अब द्वन्द्व गरेर समस्याको समाधान हुँदैन भन्ने खालको कुरा आएर अनि माथि गएर फेरि छुट्टै वार्ता पनि गरेर हामी सँगै लागेका हौँ म त्यति नै जान्दछु. जस्तै बुहारीको माइती पक्षले चाहिँ केस गरेको छैन भनौँ अहिलेसम्म मौखिक केसमा छैन होला मैले थाहा पाएको छुइनँ त्यो कुरो. फेरि तपाईँहरू दुईजना बिच सम्धि बिच केही कुरा छैन भेटघाट छैन भेटघाटै छैन सम्धि बिचको भेटघाटै छैन. अब के लाग्छ त अब बुहारीले न्याय पाइन् कि बुहारीले न्याय पाइनन् के गर्नुहुन्छ त अब बुहारीले न्याय पाइनन् चाहे जुन ढङ्गले भए पनि उनी यस्तो अवस्थामा उनको हत्या भएको हो भने या आत्महत्या भएको आत्महत्यै भएको उहाँको गलत निर्णयले हो भने अब त्यो उनी मरेर गइन् तिनलाई आत्माको सहानुभूतिदेखि बाहेक अर्थ केही दिन पनि सकिँदैन त्यो गलत निर्णय थियो उनको होइन काहीँ कसैले त्यस्तो पारियो भने अलिकति अब मिडियामा बोलिहाल्दा भोलि अप्ठ्यारो पनि अलिक कसै कसैले के हो त भनेर भन्ला यसलाई पछ्याइरहन हामीलाई गाह्रो होला. 5 बजी राति 5:30 बजीसम्म त्यो के अरे मूलघाटको ठाउँमा दिनभरि फोन गरेर हाँसी खुसी गफ गरिरहनुको कारण कसैले पो पर्खिएकी थिइन् कि भन्ने मेरो मनमा लाग्छ.
छोराको भनाइमा के छ त, पाँच बजेतिर छोरासँग कुरा भएको थिएन त्यति बेला? मेरो होइन, बुहारी र छोराको पाँच बजेतिर कुरा भएको थिएन फोनमा? पाँच बजीतिर त लगभग भएन होला। अब यिनीहरूको त्योभन्दा अगाडि 12 कि 1 बजी बुहारीले नै फोन गरेको भनेको छ यसले मलाई, फेरि पनि बुहारीले नै फोन गरेको। अब एक्लै छ, 12-15 बोका बाह्र छन्, गाई छ, अनि त्यही दिन फेरि गाई लानुपर्ने उता के अरे उसमा गुरुमा भनेपछि अब यसले बस्ने चान्स पनि पाएन एउटा कुरो है मैले बुझेअनुसार। अनि श्रीमती यसो बजार गएकी छ त, यति औषधि किनेर लुगा सिएर आउँछ त, त्यसलाई हतार गर्नुपर्ने कारण पनि देखिँदैन त्यहाँ केही। आइन अब पनि आइन, एक्लै नहुँदा यो भोक पनि लाग्यो होला, अनि श्रीमतीले किन पो यस्तो गरी त भन्दै उसले दुई चारवटा कुरा त्यति बेला भन्नु पनि सक्यो होला। तर मलाई सक के लाग्छ भने मेरी बुहारीले मूलघाट नभएर धरान भनेर किनेदेखि होइन, मूलघाटमै छु सुरुदेखि नै भनिदिएको भए पनि केही निकास निस्किन सक्थ्यो कि, बा अथवा त्यस्तै अलिक छिटो चाँडो हुन्थ्यो कि। उनी धरानमा बस्छु भनेर चाहिँ फोन गर्ने छोरोसँग, लास्टमा मूलघाटमा छु भनेर म्यासेज पठाइयो। उनी धरान चाहिँ गकी रहेछन् कि रहेनछिन् केही थाहा भयो? बाटै त्यही हो, नगइकन त बाटो छैन अन्त त जाने त गाडी तिनी होला, बाटो चाहिँ त्यही हो। तर यहाँ आइयो छ छैन गयो गएन भनेर सोधिएन, त्यो गाडीलाई पनि सोधिएन, सोध्नु चाहिँ। तर अब जान त निश्चित गइन, अब त्यो त्यही बाटो जाने हो, हाम्रो बाटै त्यही हो। जस्तो नि बुवा, अब खास माइती पक्षको चाहिँ खास भनाइ चाहिँ के रहेछ उहाँहरूको? अस्ति तपाईँहरूसँग अलिकति तनाव पनि भएछ होइन, उहाँहरूले भन्न चाहिँ उहाँहरूको भनाइ चाहिँ के रहेछ, माग चाहिँ के रहेछ खास? होइन, त्यो उहाँहरूको पनि आवेश होला है, राम्रोसँग बसेर बुझेर अब हामीले छोरी चेलीको के अरे गलत केही छ भने उसको पनि पत्ता लगाएर होइन, जहीँ चेला सन्धि चेलाको तर्फबाट सन्धि चेलाको तर्फबाट गलत रहेछ भने हामीले बुझेर टुङ्गो लगाएर, यदि गलतै रहेछन् हामीले छोरी मर्नेसम्म कारण पुर्याएको रहेछ भने कानुनले जहाँ पनि पुर्याउन सक्छ भन्ने खालको सोच राखेर उहाँहरूले कुरा केही गर्नु नै भएको छैन, खालि अपोजिट कुराहरू मैले पर्खिदिनुहोस्, हामी यहाँ गफ गर्छौँ न त, यसरी गरौँ न त, हामी यसरी आयौँ अलिकति ढिला भयो, अब गाडीको बाटो कहिले काहीँ एक दुई मिनट ढिला हुन्छ, अलिकति ढिला भयो भन्दा नि तिमीहरूलाई माया भाव आउँछौ त यहाँ भन्ने खालको कुराहरू गरिदिने। अनि अब एकछिन बस्न यता जाउँ न त, ए यसो गरौँ न त, अब हामी भेटेर त्यो असुरक्षित महसुस गऱ्यौँ हामीले, अशोक साहबलाई भन्यौँ हामी भेटेर जान्छौँ अहिले त्यहाँ बस्यौँ भन्दा, ओहो ठुला ठुला राजकाम के अरे ऊ उसका मान्छे यहाँ बुहारी यस्तो भएको छ के अरे उहाँ गएर बास बस्ने भने यस्ता कुरा गर्ने हुन पनि उहाँहरूको भनाइको अब एक खालको त्यो सोच्दाखेरि त्यसलाई ठिक नेगेटिभले सोच्दाखेरि त्यो पनि हुन्थ्यो। अनि मैले कतिपल्ट मेरी श्रीमतीलाई भने के अरे अब त म पनि आइपुगेँ त बाबा, मैले नि गरेँ तिमीलाई करोडै लागेछ भाइ पनि भने पनि म बनिबुद्ध गराउने के अरे म तिम्रो उपचार गर्छु त, के छ त्यस्तो समस्या छ भन्दा होइन छैन भन्थी भनेर मात्रै के भने थियो, ए हौ राज महलको मान्छे तिमीहरू करोडको धाक दियो भन्दै फेरि ठ्याक्कै भने जे बोलो खालि उल्टो अर्थ लगाइदिने त्यहाँ हेर्नु चाहिँ। अनि हामीले सम्झौता देखेनौँ त्यहाँ त्यति बेला, अनि हामी लगभग त्यतिकै भएर त्यहाँ हामी सुत्यौँ पनि बस्यौँ पनि है। मलाई त विशेष कामना यही छ, गलत ढङ्गले यो देशमा यो गाउँमा यो कसैको पनि घरमा कुनियतवश कसैको ज्यान नजाओस्, नराम्रो काम नबनोस्, कुनै दिन हामीले नराम्रो काम बनेको थाहा पाइएछ भने फाँसी देशले कानुन बनाएर भए पनि चढाएछ नि, मेरो तयारी म त्यो तयारी छु। हुन्छ, हाम्रो तर्फबाट कुनै त्यस्तो खालको गल्ती देखिया छैन, मैले देखेसम्ममा छोराको पनि गल्ती छैन, मैले नदेखिकन एक दिन गयो होला घाँस गयो तिमीहरूले, एक दिन गयो छोराबारी, एक दिन गयो कि कोही दुई दिन कति गयो हो, त्यति बेला घाँस दाउरा जाँदाखेरि अनावश्यक हदै कुरा भएको थियो भने पनि यदि थियो भने छोराले केही नै छैन भन्छ, बुहारीले नि केही नै छैन भन्छ, उनीहरू बस्दाखेरि एक खालको भनौँ न त्यो लैला मज्नुभन्दा पनि अगाडि पो हो कि भने जस्तो हामी बुझ्छौँ यहाँ। अनि आज चाहिँ अचानक यस्तो हुनु भनेपछि भन्न केही पनि मैले त्योभन्दा अरू भन्नुपर्ने के र, अब त्यस्तो परिवारले एक्कासी अब केही गर्ला भन्ने कुरा त कतिको अब त्यो सबैले एउटा अड्कल गर्ने कुरा हो, जसलाई परिया छ त्यसले अब कसैले गलत ढङ्गले सोचिदियो भनेदेखि त्यसलाई ठिक हरेक शब्दको गलत अर्थ लगाउने कुराहरू पनि भइरहने रहेछन्, मैले त्यो दिन त्यहाँ थाहा पाएँ। र हाम्रो तर्फबाट मैले हाम्रो भनेर भने मैले बुझ्दाखेरि भनौँ न एउटा मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट गलत निर्णय निस्किएछ भने मैले स्वीकार नगरे पनि कानुनले सजाय दिन्छ नै त्यो कुरा हो, तर कानुनले भन्दा धेरै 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 गुणा बेसी सजाय चाहिँ आत्माले दिएको छ मलाई, किनभने म त यही भन्छु फेरि थपेर, यो आधुनिक युगको यो के अरे गलत भनौँ न आवश्यकताभन्दा बेसीको स्वतन्त्रताको परिणाम पो हो कि, यसले फेरि सम्पूर्ण भगा दिदीबहिनी छ छोरी नाति नातिनीलाई पिर्न नपरोस् पर्न चाहिँ, तर आवश्यकताभन्दा बेसीको स्वतन्त्रताले पनि यो गतिमा पुर्याउँछ कि क्या हो भने जस्तो मलाई लागेको छ। मैले त्यो मोबाइल चलाउने कुराहरूमा पहिले नै बन्द गरेको भए, पहिले नै माइतीसँग बसेर कुरा गरेको भए, यो काम गर्नु हुँदैन है यस्तो खालको हदै चाहिँ गर्नु हुँदैन भनेर कुरा भए, सायद
यो यो घटना घट्थ्यो जस्तो लाग्छ मलाई. मेरो मर्नुको कारण पो बाती हो कि भन्छ मनले, हेर्नुहोस् है, मात्रै मनले भन्ने कुरा न हो तथ्य, मसँग पनि छैन त्यो केही. धेरै मोबाइल चलाउँथेन र बा कसैसँग कसैले के भनिदियो, बा कसैले गलत भिडियो पनि खिचिदिया छ कि बा कहीँ कसै बा के छ, अनि कसैले बा त्यस्तो कुरा गरिदियो र उसले मर्नै पर्ने, मेरो परिवारबाट पनि म सकिने भएँ, मेरो यस्तो परिवारबाट पनि सकिने भएँ भन्थ्यो कि. उनीले कहिल्यै पनि घरमा आउँदिनँ बस्दिनँ, घर चाहिँ मेरो अप्ठ्यारो भनेको कुरो एकै रत्ती एक थोको पनि तिनले यहाँ छुएकी छैन. हुन्छ भा, कुराकानी गरिदिनु भयो. अब जे हुनु थियो नहुनु थियो, घटना घटिसकेको छ, धैर्यता गर्ने क्षमता मिलोस्, धैर्य गरेर अगाडि बढ्नु होला. केसको अनुसन्धान लगभग हुनेछ, बुहारीले न्याय पाउन् र चित्त दाहालको न्यायको लागि हामी पनि कामना गर्दछौँ. धेरै धेरै धन्यवाद छ. हवस्, तिमीहरू पनि हाम्रो जस्तो यो कुनामा आएर एउटा मिडिया मार्फत सबैलाई जानकारी गराउने र यो जानकारीले अरूलाई पनि एउटा सकारात्मक बुद्धि मिलोस् र त्यसमा सबैको सहयोग पनि, हजुरहरूको पनि सहयोग पुगोस् र यहाँ मात्रै होइन अन्य धेरै ठाउँमा पनि यी खालका क्रियाकलाप गरेर अब आगामी आउने दिनका यस्ता पारिवारिक भनौँ दुर्घटनाबाट बचाउनका निमित्त पाइला चाल्नुहोस्. मेरो पनि यही छ हजुरहरूलाई पनि कामना. धन्यवाद. Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.